तर हाम्रो सर यो अस्ति नै हुनुपर्ने के हो कि होइन जातीय सत्ता भड्काउने तपाईँको गर्ने यो कुरा केही छैन, यो भनेको कुनै जातित्व कुरा छैन। भोलि यहाँ नेवारलाई पनि पर्छ, तपाईँको क्षेत्रीलाई पनि पर्छ, बाहुनलाई पनि पर्छ, मधेसीलाई पनि परिसक्यो, मुस्लिमले पर्छ भन्ने यो सबै हामी नेपाली हो, जातित्वको कुरा नगरौँ हामी होइन, र हामी सबै नेपाली हो र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र अब म्याथ थपिदिनु पऱ्यो। हामीले जो गर्नु पऱ्यो, नभए मान्छेले मान्छे मार्न पाउँछ, एउटा कुरा चाहिँ मैले यहाँ अलिकति के फिलिङ गरेर चाहिँ म दौडेको भने अलिकति चाहिँ यहाँ चाहिँ हेपा प्रविधि देखेको हुनाले चाहिँ गरिब दुखी पिछडे होइन तराईवासी भनेर अलिकति हेपेको चाहिँ हो है। यदि यदि त्यसो हो भने अब पुलिस प्रशासनले यसको लागि चाहिँ तयार हुनुपर्छ। यति सजिलो यो हुनेवाला छैन होइन, हामी यति सजिलो छोड्नेवाला पनि छैन। हातले लाएर भित्र राख्छ मान्छेलाई, कुर्सीमा लाएर चारजनालाई बसाएछ, त्यो मिल्दैन। आरोपी भनेको भित्र जानुपर्छ, अनि सोफामा होइन, त्यहाँ सोफामा राखेर मिल्दैन। जब मान्नु तपाईँको जब हाम्रो प्रशासन डिएसपी र इन्सपेक्टरको नेतृत्वमा हत्याकारीलाई जब समातेर लाइसकेपछि तपाईँको यहाँ मैले सोफामा राखेको यो सरकारले तपाईँको डिएसपीको यत्रो नेतृत्वमा यदि प्रशासनले हामी भोलि सडकसँग सबैलाई प्रशासनले राम्रोसँग चाहिँ बुझ्नु पर्यो। Oh!
सक्छौ तपाईहरु किन बोल्दैन ओ मलाई चाहियो त चाहियो ट्राफिक गाउँ मा हेर्नु पर्यो म मलाई हेर्नु पर्यो मलाई चाहियो भइसकेपछि डिएसपी साहबले त्यो अपहरण गर्नेलाई पनि र अरु पाँचै जनालाई दुईटा छोरा दुईटा छोरी बुढा र बुढी बाबुआमा छै जनालाई अहिले म्याद थप्न लागेको छ। अब के छ भने हामीले म्याद थपेर कानुनी प्रक्रियामा गइसकेपछि अब भोलि हामीले कानुनले हामीलाई चाहिँ शंका लाग्ने काम गर्यो भने फेरि हामी गर्ने होइन। अहिलेलाई चाहिँ तपाईँको म्याद थपिसकेपछि कानुन बमोजिम कारवाही हुन्छ। हामीले धर्ना दिने जानकारी गर्ने प्रेसर दिने त आफ्नो ठाउँमा छ तर अहिले चाहिँ म्याद थप्न लागेको छ। हाम्रै अगाडि डिएसपी साहबले अब हामी म्याद थप्छौँ कानुनी कठघरामा उभ्याउँछौँ भनिसकेपछि अब हामीले चाहिँ अब अहिले गर्नु त्यति उचित हुँदैन होइन। त्यसले गर्दा हामी बसौँ धैर्य गरौँ कानुन बमोजिम कारवाही भोलि नहुने भयो भने हामीले के गर्ने कसो गर्ने भन्ने कुराहरू हामी सल्लाह छलफल र बस गरौँ। अहिले चाहिँ छजना दुईवटा छोरी दुईवटा छोरा अनि दुईवटा बुढाबुढी र एउटा सानो बच्चा पनि छ। बच्चालाई त म्याद थप्दैन त्यो छोरीको छोरा अरे होइन उसलाई लगेको छ। त्यसले गर्दाखेरि हामी एकछिन धैर्य गरौँ कृपया। अब तपाईँले हामीहरूलाई तिनजनालाई जो पठाउनु भयो नि तिनजनालाई तपाईँ विश्वास गरेर पठाउनु भयो। हामी अब छजना भित्र छ छजना गाडीमा हामीहरू अगाडि गनेर लगिसक्यो छजनाको नाउँमा दर्ता भएको आउँछ भने ठिक छ। छजनाको केस दर्ता भएन भने प्रशासनको मिलो मत हामी देखिन्छ त्योभन्दा हामी अगाडि बढिन्छ। यही हामी तपाईँले अहिले हामी धैर्य गरौँ र म्याद थपेर ल्याइसकेपछि हाम्रो केही साथीहरू त्यो म्याद थप्ने ठाउँमा पनि हामीले पठाउँछौँ र पठाइसकेपछि भोलि हामीले जस्तो बब्लुजीले भने जस्तो तपाईँको चाहिँ त्यहाँ म्याद नथपिकन ल्यायो अथवा ऊ गर्यो भने भोलि तपाईँको अदालतले फैसला गर्ने क्रममा चाहिँ हामीले चित्त नबुझ्ने गर्यो भने फेरि हामी ऊ गर्छौँ। तर हाम्रो यो चाहिँ अब म्याद थप्ने बित्तिकै सक्यो भनेको होइन। हामी सबै भाडामा बस्ने भाडावाल डेरावाल सबै हिमाल पहाड तराईका सबै एकजुट यो अन्याय अत्याचार दमन शोषणको विरुद्ध यो हत्याको विरुद्धमा चाहिँ हामी एक भएर लाग्नुपर्छ। म भन्छु साथीहरूलाई भन्न चाहन्छु।